Hey guys, welcome to our channel, and in this video I will teach you how to download a clip. क्लिप फर एडिटिङ हैन एडिटिङको लागि क्लिप कसरी डाउनलोड गर्ने हैन त्यो एउटा उ छ के ओड छ के त्यो ओडले तपाईले सर्च गर्नु भने कसरी बेस्ट क्लिपहरु पाइन्छ के जो चाहिँ यहाँ तपाईले यदि इन्स्टाग्राम ओपन गर्नुभयो भने तपाईको यहाँ रिल्सहरु छ नि त धेरैले रिल्सहरु हाल्दा हुन्छन् के रिल्सहरु हाल्छ तपाईहरु टिकटक पनि हाल्छ नि त त्यसमा एडिट हुन त्यो एडिट गर्नलाई चाहिँ तपाईले चाहिँ क्लिपहरु डाउनलोड गर्नुपर्छ के त कसरी गर्ने क्लिप त्यसरी बेस्ट क्लिपहरु चाहिँ तपाईलाई भन्छु हैन आज तपाई यदि आफ्टर इफेक्ट युज गर्नुहुन्छ सफ्टवेयर युज गरेर एडिट गर्नुहुन्छ भने हुन्छ नि अब चाहिँ त्यो गर्नुहुन्छ भने तपाईको लागि काम लाग्छ हैन त्यहाँ चाहिँ तपाईले म भन्छु कसरी त्यो क्लिपहरु डाउनलोड गर्ने जसले गर्दा तपाईले बेस्ट एडिट गर्न सक्नुहुन्छ के त्यो चाहिँ तपाईले मस्ट हेर्नै पर्छ के यदि एडिटर हो भने चाहिँ सो गाइस लेट्स स्टार्ट मैले चाहिँ यहाँ टन्नै एडिटिङ एपहरु राखेको छु हैन हल्का हल्का एपहरु त्यस्तो खतरा त हैन मोबाइलमा एडिट गर्नलाई यो पनि म सिकाउने सोचिरहेको छु हैन सो गाइस आजको भिडियोमा वी विल लर्न दैट कि हामीले कसरी चाहिँ त्यो क्लिपहरु डाउनलोड गर्ने त्यो म तपाईलाई त्यो भन्छु हैन सो गाइस सबभन्दा पहिला चाहिँ तपाईले चाहिँ अब तपाईले चाहिँ के गर्नु पर्यो भने युट्युब ओपन गर्नु पर्यो युट्युब ओपन गरिसकेपछि यहाँ चाहिँ मैले कसको लाइभ स्ट्रिमिङ रहेछ यसलाई हटाइदिउँ हैन सो गाइस युट्युब ओपन गरिसकेपछि तपाईले चाहिँ अब यहाँ सर्च गर्नुपर्छ के सर्च गर्ने अब केसमा बनाउने हो तपाईले चाहिँ त्यो एडिट भने जस्तै मेस्सीमा बनाउने हो भने हैन ब्याड एस एडिट गर्ने हो भने चाहिँ तपाईले चाहिँ मेस्सी सर्च गर्नु होला हैन मेस्सी सर्च गर्नु होला हैन मेस्सी सर्च गर्नु होला अनि त्यसपछि यहाँ सर्च गर्नु होला TW ट्विस्टर क्लिप भन्छ नि यहाँ माथि आयो नि हेर्नु होला यो कीवर्ड यो चाहिँ ट्विस्टर के भन्छ यसलाई मलाई चाहिँ इंग्लिश आउन यसलाई चाहिँ सर्च गर्नु भने ट्विस्टर क्लिप्स भनेर सर्च गर्नु भने तपाईले चाहिँ यस्तो खाले तल आउँछ के त्यसको क्लिपहरु आउँछ त्यो क्लिपहरु तपाईले चाहिँ डाउनलोड गर्ने हो के सो यस क्लिपहरुमा यस्तो खाले हुन्छ के यस्तो खाले क्लिपहरु हुन्छ र जस्तै अब तपाईले स्ट्रेन्जर थिङको मैले हालेर आउँछ नि त सो अब त्यसको लागि तपाईले गर्नु हो भने चाहिँ तपाईले के गर्नु होला यहाँ स्ट्रेन्जर थिङ्स सर्च गर्नु होला स्ट्रेन्जर थिङ्स WIXTR ट्विस्टर यस्तै त हो TWIXTOR ट्विस्टर क्लिप सर्च गर्नु होला हैन रबिन स्टेन आयो नि त यहाँ हैन यसको बहुत धेरै आयो नि त यस्तो खाले आउँछ हैन यस्तो क्लिपहरुलाई युज गरेर तपाईले चाहिँ टिकटक रिलहरु एडिट गर्न सक्नुहुन्छ हैन जो चाहिँ क्यापकटबाट राम्रो हुन्छ क्यापकटबाट त्यस्तो सजिलो हुन्छ यसलाई एडमिसन भन्दा पनि यस्तो बहुत धेरै क्लिपहरु पाइन्छ स्ट्रेन्जर थिङ्स अरु पनि जुनसुकै सर्च गर्दा पनि पाइन्छ हैन अब यहाँ रोनाल्डो सर्च गरौँ रोनाल्डोसँग स्ट्रेन्जर थिङ कहाँबाट आयो फेरि त्यसै यहाँ चाहिँ तपाईले आयो नि त हैन यस्तो गरी क्लिपहरु चाहिँ डाउनलोड गर्नु पर्यो भने तपाईले यो कीवर्ड सर्च गर्नु होला माथिको मैले भन्छु नि त कहाँ छ 11 ट्विस्टर यो सर्च गर्नु भने 11 को छ नि त्यो स्ट्रेन्जर थिङको हो नि त त्यसको आउँछ सो यही कीवर्ड हो यसलाई चाहिँ सर्च गर्नु होला यसलाई सर्च गर्नु तपाईले खोजेको जस्तो क्लिप पाउनुहुन्छ हैन यु विल गेट द क्लिप सो गाइस थ्यांक यू सो मच फर वाचिङ यति नै हो इन द नेक्स्ट भिडियो मैले चाहिँ एउटा सिकाउँछु त्यस्तै खाले एडिट गर्न जो चाहिँ मेरो सर्ट्सहरुमा देखिरा हुन्छ नि त त्यो चाहिँ मैले सिकाउन सक्छु तपाईले सिकाउँछु पनि च्यानलमा जानु होला र यहाँ हेर्नु होला चाहिँ यहाँ हेर्नु सर्ट्सहरु छ नि त यो सर्ट्सहरु एडिट गर्न पनि सिकाउँछु मैले यो आफ्टर इफेक्टबाट हो हैन बहुत धेरै तै पनि मैले क्यापकटबाट अलि गराउन सकिन्छ अलिअलि गराउन सकिन्छ त्यही वी क्यान लर्न हैन वी विल लर्न त्यो चाहिँ सिक्नेछौं सो त्यसको लागि चाहिँ तपाईले उ गर्दिनु होला हैन सबभन्दा पहिला चाहिँ कमेन्ट गर्दिनु होला र भिडियोलाई लाइक गर्नु होला र च्यानलमा चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला सो थ्यांक यू सो मच फर वाचिङ सी यु इन द नेक्स्ट भिडियो